क्यों मैं तो पूरे हिजो आज डल भाग पार कसरी मार मारे अर्क भेट्यो जहां मन लगे ती घुमा लगे थे कहीं सेल्फी रोड भन्थ्यौ कहीं सुंदर पोखरी भन्थ्यौ कहीं भुल्के भन्थ्यौ कहीं सिमसार भन्थ्यौ जहां भन्थ्यौ ती घुमा लगे थे जे खाँचु भो ते खुआक थे पिज्जा बर्गर भैन 8 बजे रात पत्री चोक नाई राइस लिया लगाएक थे जे लाचु भो ला दिएक थे एक बित्ता को वन पीस की स्कर्ट के किंदेक थे 15,000 पड़े लेंगा भी किंदेक थे मैं के कमी थे माया मैं के कमी थे पहले तो भन्थ्यौ नि आई लव यू मेरे मुट्टू आई लव यू मेरे बाबा अहिले किन यस्तो माया अहिले किन यस्तो ए गर्ने बेलामा जे जे मन परि गर्ने अहिले चिन्दिन भन्ने साथी सँगै भर लजाए कि लजाउनु पर्दैन तिमीलाई थाहा छ माया अस्ति राति हामीले बनाएको थियौ नि त होटलमा फोटो र भिडियो त्यो पनि अझै मसँग छ तिनीहरू दुईजना भएर मेरो साथो मायाको खिल्ली उडाएको होइन अब हेर्दै जाऊ म तिमीहरूलाई के गर्छु भन्ने कुरा मलाई मात्र थाहा छ अस्ति राति बनाएको त फोटो र भिडियो छ नि त्यो म फेसबुकमा हाल्छु अनि क्याप्सनमा लेख्नेछु यो केटीको कारणले गर्दाखेरि म आत्महत्या गर्न बाध्य भएँ र त्यही स्ट्याटसको आधारमा तिमीहरूलाई प्रहरीले लगेर जेल हाल्छ हेर्दै जाऊ मलाई यो जिन्दगीले कहाँदेखि कहाँ पुर्यायो कहिले हसायो कहिले चाहिँ आफ्नैसँग पनि आज यस्तो छुटायो अब तिमीहरूले देख्नेछु म के गर्दैछु भन्ने कुरो मलाई मात्र थाहा छ एकैछिन हामी यो समस्यामा आएर रोकिएका छौँ नाटक यहाँबाट अगाडि बढ्न सकेको छैन हामीले नाटक गर्ने क्रममा यो समस्या आयो हामीले समाधान निकाल्न सकेनौँ त्यही भएर आज चाहिँ 2 नम्बरको यस वडा कार्यालयमा एकदम विज्ञ बाँचेहरू आउनु भएको छ उहाँहरूले हामीलाई सही सल्लाह सुझाव दिनुहुन्छ र नाटकलाई अगाडि बढाउन सजिलो बनाइदिनुहुन्छ भन्ने सल्लाह अनुसार यहाँ आइपुगेका छौँ हामी यो अवस्थामा आइपुगेर रोकियौँ अब अगाडि बढाउने कसरी तपाईँहरूसँग सल्लाह सुझाव माग्छौँ अघि मैले भनेको थिएँ नाटक एउटा समस्यामा गएर रोकिन्छ हामी यहाँ आएर रोकिएका छौँ अब यहाँ यो मान्छेले या यो यी दुईजना बहिनीले कसलाई दुःख दिइरहेको छ तपाईँहरूलाई के लाग्छ नाटकलाई तपाईँहरूले अगाडि बढाउनको लागि सल्लाह सुझाव दिनुपर्ने हुन्छ यो नाटकको निर्देशक तपाईँहरू यो नाटकको निर्देशक तपाईँहरूले सल्लाह सुझाव दिनु भएन भने हामी यो नाटकलाई यहीँ रोक्नेछौँ र बिदा भएर जानेछौँ अहिले हामीलाई लाग्छ यो नाटकको दुःख दिने पात्र यो हो कि होइन तपाईँलाई के लाग्छ हो यो मान्छेले दुःख दिएको कि यो बहिनीहरूले दुःख दिइरहेको यो बहिनीहरूले दुःख पाएको छ यो मान्छेले दुःख दिइरहेको त्यसो भए यस्तो किसिमको घटना हाम्रो गाउँठाउँमा हुन्छ कि हुँदैन होला भइरहेछ नभए पनि हुनसक्छ होला त्यसो भए यी बहिनीहरूले सधैँभरि यसरी नै दुःख पाएर बसिरहने त्यसो भए के गर्ने त के भन्यो भने यी दुईटी बहिनीहरूले अहिलेको अवस्थामा के भन्यो भने के गर्यो भने यो मान्छेले यी बहिनीहरूलाई दुःख दिन छोड्छ होला आइन्दा अरू मान्छेहरूलाई दुःख दिँदैन होला के भन्ने यो मान्छेलाई के भन्यो भने के गर्यो भने यी बहिनीहरूले यो मान्छेले अब आइन्दा यस्ता कामहरू गर्दैन होला के गर्ने यो बहिनीहरूलाई सल्लाह दिनु पऱ्यो अघि मैले भनेको थिएँ जसले दुःख दिन्छ